हामी जस्तोको तस्तै हुन्छ। अनि लुका 10 अध्यायमा प्रभु येशू ख्रीष्टले 70 जना चेलाहरूलाई 2-2 जना गइकन पठाउनु भयो। जब प्रभु येशू ख्रीष्टले लुका 10 अध्यायमा 2-2 जना गएर 70 जना चेलाहरूलाई पठाउनु भयो, त्यो 70 जना चेलाहरूलाई सम्पूर्ण रूपले शक्ति दिनुभयो। रोगीहरू निको पार्ने, भूतहरू धपाउने शक्ति दिएर प्रभु येशू ख्रीष्टले 70 जना चेलालाई 2-2 जना गरेर पठाउनु भयो। त्यतिखेर प्रभु येशू ख्रीष्टले भन्नुभयो, जाऊ, तिमीलाई सम्पूर्ण शक्ति दिएको छ रोगीहरू निको पार्ने, भूतहरू धपाउने। तर बाटोमा कसरी तिमीलाई अभिवादन गर्यो भने अभिवादनमा फर्काउ भनेको छ। अवरोध तपाईँ हाम्रो जीवन परिवर्तन नहुने मुख्य कारण हो। अवरोध तपाईँ हाम्रो शरीरमा भएको रोग निको हुन नसक्ने कारण हो। त्यस कारणले गर्दा भजन सङ्ग्रह 46 को 10 पद, बी स्टिल एन्ड नो दैट आई एम गॉड। मौन बस र म नै परमप्रभु परमेश्वर हुँ भनी जान। आज तपाईँ पवित्र आत्मा परमेश्वरसँग तपाईँको परिचय हुनु हो भने तपाईँ र म मौन बस्नुपर्छ। हामी आज तपाईँले थिम हेरिसक्नु भएको छ, नट बाई माइट नट बाई पावर बट बाई माई स्पिरिट सेभ द लर्ड। न त बलले न शक्तिले तर परमप्रभु परमेश्वर भन्नुहुन्छ मेरो आत्माले, अर्थात् पवित्र आत्माले। पवित्र आत्माले 2010 मा म हङकङ गएँ। त्योभन्दा अगाडि म नेपालमा सेवाकाई गर्थेँ। तर 2010 मा मेरो विवाहपछि म हङकङ गएँ। अनि जब म हङकङ गएँ त्यतिखेर म एउटा विश्वासी थिएँ। यसरी नै परमेश्वरको वचन प्रचार गर्ने व्यक्ति थिएँ। तर परिवर्तनदेखि म धेरै टाढो थिएँ। एउटा इसाई जीवनको वास्तविकता के हो त्योदेखि म धेरै टाढो थिएँ। 2010 मा मनमा ती संसारिक इच्छा अभिलाषाहरू बोकेर एउटा आलिशान बङ्गलो बनाउने, सबैभन्दा महँगो गाडी चढ्ने र हुन सक्यो भने नेपाल राष्ट्र ब्याङ्कको त्यो जति पनि पैसा रुपियाँहरू छ मेरो एकाउन्टमा राख्ने त्यो लालचले भरिएर 2010 मा चाइनिजहरूको पृष्ठभूमि म हङकङमा प्रवेश गरेँ। अनि त्यसपछि मैले हङकङमा जागिर खोज्न थालेँ। जागिर खोज्दै जाने क्रममा 2 महिनापछि मैले एउटा जागिर पाएँ। त्यो जागिर गरेको बापतमा मलाई त्यो कम्पनीले नेपाली 60,000 दियो प्रत्येक महिना। अनि मैले 2 महिना बितेपछि मैले विचार गरेँ मेरो त्यो मनमा भएको त्यो इच्छा अभिलाषाहरू, सांसारिक भोग तिर्खाहरू, परमेश्वरको भोग तिर्खा होइन, सांसारिक भोग तिर्खा, यो शरीरको इच्छा अभिलाषा पूरा गर्नको निम्ति मैले त्यो 60,000 पैसालाई हेरेँ। त्यसले मेरो त्यो विशाल यो मेरो मनको अभिलाषा त्यो 60,000 ले पूरा गर्न सक्दैन थियो। त्यसपछि फेरि म असन्तुष्ट भएँ, व्याकुल भएँ। त्यसपछि फेरि मैले अर्को जागिर खोज्न थालेँ जहाँबाट मैले अझै धेरैभन्दा धेरै पैसा रुपियाँ आर्जन गर्न सक्थेँ। मैले अर्को जागिर खोज्न थालेँ। त्यसपछि हङकङमा अहिले एउटा मेगा कन्स्ट्रक्सन हुँदैछ। त्यो मेगा कन्स्ट्रक्सन भनेको चाहिँ हङकङबाट चाइना जानको निम्ति उनीहरूले समुद्रभित्रै उनीहरूले रेलको बाटो बनाउँदैछ। मिलियन्स अफ डलर उनीहरूले त्यहाँनिर खर्च गर्दैछन्। त्यहाँनिर जागिर पनि गरेछ। अहिले पनि त्यो जागिर थुप्रै नेपाली त्यहाँ जागिर गर्छन्। म चाहिँ गर्दिनँ, तर त्यतिखेर मैले जागिर खोज्दै थिएँ। मैले त्यहाँनिर जागिर पाएँ। अनि मैले त्यो जागिर गरेको बापत मलाई प्रत्येक महिना उनीहरूले 2 लाख दिने हाम्रो कन्ट्र्याक्ट साइन भयो। अब मैले प्रत्येक महिना 2 लाख नेपाली पैसा पाउने भएँ त्यहाँ काम गरे बापत। अनि मैले त्यहाँ काम पाएँ कन्स्ट्रक्सनमा। हङकङमा उनीहरूलाई इन्जिनियरको आवश्यकता छैन, उनीहरू आफै इन्जिनियर छन्। उनीहरूलाई सुपरभाइजरको आवश्यकता छैन, उनीहरू आफै सुपरभाइज गर्न सक्छन्। तर मैले एउटा लेबरको काम पाएँ त्यतिखेर, एउटा लेबरको काम। अनि मेरो काम चाहिँ, मेरो जिम्मेवारी चाहिँ के थियो भन्दाखेरि त्यो निर्माण गरेको स्थलमा जति पनि फोहोर मैला थियो त्यो फोहोर मैलालाई टिप्नु पर्ने, एउटा बोरामा हाल्नु पर्ने, थाम्ने लुगा लगाउनु पर्ने र लगेर एउटा डम्पिङ साइटमा त्यसलाई फाल्नु पर्ने मेरो काम थियो। हेर्नुहोस्, तपाईँ हाम्रो यो शरीरको संसारको इच्छा अभिलाषाले
हामीलाई कहाँसम्म झुक्न लगाउँछ। म मेरो सपनाहरू साकार गर्न चाहन्थेँ, प्रभुको उद्देश्य म पुरा गर्न चाहन्थिनँ। त्यतिखेर मेरो सपनालाई म पुरा गर्न चाहन्थेँ। त्यसपछि तपाईहरुलाई थाहा होला, हङकङ चाहिँ समुद्रको सतहदेखि त्यति माथि नभएको कारणले गर्दाखेरि हङकङमा एकदमै धेरै गर्मी हुन्छ। गर्मी याममा त झन्डै त्यहाँ त गर्मी मात्रै नभएर त्यसको चाहिँ ह्युमिडिटी पनि छ। हङकङमा वरिपरि समुद्र छ, एउटा आइल्यान्ड हो, अनि त्यो तलको तापक्रम र माथिको तापक्रम गएर 40-45 डिग्री पुग्छ गर्मी याममा। अनि धेरै नेपालीहरू काम गर्छन् र उनीहरू बेहोस हुने गर्छन्। अनि उनीहरू होसमा आउँदाखेरि कतिजनाको दिमागमा समस्या हुन्छ। त्यस्तो गर्मी छ त्यहाँनिर। अनि त्यो समयमा मैले काम पाएँ अनि मेरो त्यो इच्छा अभिलाषा पुरा गर्नको निम्ति मैले त्यो घाम पनि सहे। अनि मैले 1 महिना काम गरेँ, 2 लाख पैसा मेरो हातमा पर्यो। अनि त्यसपछि त्यो पैसाले मलाई अझै घाममा 72 अवस्थामा काम गर्न बाध्यता लाग्यो। घटना 2012 को अगस्त महिना चाहिँ सबैभन्दा गर्मी महिना हो। दिउँसोको समय थियो, लन्च आवर भन्छ उनीहरूले, 12 देखि 1 बजीसम्म खानाको समय हुन्छ। अनि लन्च आवर भयो। त्यसपछि म लन्च खानलाई हामी गयौँ। लन्च चाहिँ हामी आफै घरबाट बोकेर ल्याउँथ्यौँ नेपालीहरूले चाहिँ। मेरो श्रीमतीले बनाउँथिन् अनि म चाहिँ त्यो एउटा झोलामा बिरेर जान्थेँ त्यो कन्स्ट्रक्सन साइटमा काम गर्नको निम्ति। लन्चको समय भयो। अनि लन्चको समय भइसकेपछि 1 बजे फेरि काम प्रारम्भ भयो। कन्स्ट्रक्सन साइटमा निर्माण गर्नेसम्म सबैजना काम गर्न थाले, म पनि काम गर्न थालेँ। मैले अघि तपाईँलाई भनिहालेँ, मेरो जिम्मेवारी चाहिँ त्यो कन्स्ट्रक्सन साइटमा फोहोर मैला उठाउनु थियो। हरेक दिन एउटा फाटेको थाङ्ने लुगा, जिउ टाढेबाट गनाउने अवस्थामा एउटा बोरा बोकेर त्यो कन्स्ट्रक्सन साइटमा, त्यो निर्माण गर्ने स्थलमा म फोहोर मैला टिपिन्थेँ। अनि अगस्त महिना 2012 मा दिउँसोको भोजनपछि पवित्र आत्मा परमेश्वर मसँग बोल्नुभयो। लन्च पछि म फेरि फोहोर मैला टिप्दै थिएँ। अचानक ममा भएका सबै कुराहरू बन्द भए। एकछिन त मलाई के लाग्यो भने यो धेरै गर्मीले गर्दाखेरि सायद मेरो दिमाग पो खराब भएको जस्तो लाग्यो मलाई। तर ममा भएका सबै भजन सङ्ग्रह 46 को 10 पदले भने चाहिँ बी स्टिल, मौन। ममा भएका सबै कुराहरू मौन भए। त्यो माथिको घामको तापक्रमले र तल पृथ्वीको ह्युमिडिटीले पनि मलाई केही पनि असर पारेन। अनि त्यसपछि एउटा मधुरो आवाज मैले सुने। अनि त्यो मधुरो आवाजले मलाई के भन्नुभयो भने फर्किएर आफ्नो देशमा जा, वचन प्रचार गर र मेरो सेवा गर भनेर मलाई भन्नुभयो। त्यो तकरिबन 30-35 सेकेन्डको मात्रै आवाज थियो। प्रभुले मलाई भन्नुभयो फर्किएर आफ्नो देशमा जा, मेरो सेवा गर, वचन प्रचार गर भन्नुभयो। अनि त्यसपछि त्यो काम सिक्यो त्यो बेलुका। त्यसपछि म घरमा आएँ। यो सेवाकालमा मैले मेरो श्रीमतीलाई पनि दिएको छु। कतिजनाले एउटा क्रिएटिभ टाइपको एउटा बनावटी कुराहरू गर्छ, तर म त्यो गर्न चाहदिनँ। फेरि पनि म यहाँ अनुरोध गर्छु ल, जब हामी वचनको सेवा गर्छौँ परमेश्वरको उपस्थिति लाइटभन्दा महत्त्वपूर्ण छ। हालेलुया। त्यसकारणले गर्दा स्वयंसेवकका भाइ बहिनीहरूले यो अगाडि कसैलाई पनि सल्भाउन नदिनुहोस् ल। यो लाइटभन्दा परमेश्वरको उपस्थिति तपाईँ हामी त्यति नै महत्त्वपूर्ण छ। यो लाइट अन गर्ने बित्तिकै सायद यहाँ सबै कुरा राम्रो देख्छ होला, त्यसले तपाईँ हाम्रो जीवनलाई परिवर्तन गर्दैन।
तपाईँ हाम्रो जीवनलाई चाहिँ पवित्र आत्मा परमेश्वरले परिवर्तन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्छु यहाँहरूले कृपया यहाँ अगाडि कसैलाई पनि सल्लाह नदिनुहोस् है, जति नै इम्पोर्टेन्ट कुरा भए पनि, किनभने तपाईँ हाम्रो जीवनमा परमेश्वरभन्दा अरू मुख्य कुरा कुनै पनि हुन सक्दैन। आमेन। अनि मैले त्यो आवाज सुनेँ अनि त्यसपछि बेलुकी म घर फर्केर आएँ। सबैभन्दा पहिला मैले मेरो श्रीमतीलाई भनेँ, हेर आज प्रभु मसँग बोल्नुभयो, पवित्र आत्मा परमेश्वरले मलाई यसो भन्नुभयो भने मैले मेरो श्रीमतीलाई भनेँ। सन्डे स्कुलदेखि हुर्किएको पनि उसले मेरो अनुहारमा हेरेर भन्यो, प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि मेरो प्रार्थनाको शैलीहरू परिवर्तन हुन थाल्यो। मैले यसरी प्रार्थना गर्थेँ, प्रभु मलाई त्यो पैसा रुपियाँ जुटाइदिनुहोस्, मलाई गाडी जुटाइदिनुहोस्, मैले फलाना ठाउँमा घडी किन्न सकौँ, घर बनाउन सकौँ, फलाना कम्पनीको एयर कन्डिसन जोड्न सकौँ। त्यो मेरो प्रार्थना थियो त्योभन्दा अगाडि। तर जब 2012 अगस्त महिनामा दिउँसोको खाना पश्चात मैले पवित्र आत्मा परमेश्वरको त्यो आवाजलाई सुने, सबैभन्दा पहिला मेरो प्रार्थनाको शैली परिवर्तन भयो। अब त्यो मेरो इच्छा अभिलाषाहरू कहाँ गए मलाई थाहा छैन, तर म रुन कराउन थालेँ। एउटै कुराको भोक तिर्खा हृदयको अन्तस्करणबाट जागेर आयो अनि त्यो चाहिँ थियो प्रभुको काम। अनि त्यसपछि म एकदमै व्याकुल भएँ अनि मेरो प्रार्थनाको शैली परिवर्तन भइसकेपछि पवित्र आत्मा परमेश्वरले मलाई निर्देशन दिन थाल्नुभयो। त्योभन्दा अगाडि म आफ्नो इच्छाले निर्देशित थिएँ। त्यसपछि पवित्र आत्मा परमेश्वरले मलाई निर्देशन दिनुभयो अनि पवित्र आत्मा परमेश्वरले मलाई एउटा पत्र लेख्ने निर्देशन दिनुभयो। त्यसपछि मैले एउटा पत्र लेखेँ। त्यो साधारण पत्र थियो, अहिले पनि मसँग छ। त्यो पत्रमा मैले साधारण कुरा लेखेँ। पवित्र आत्मा परमेश्वर मसँग बोल्नुभयो, म नेपालमा जान्छु, नेपालमा गएर म सुसमाचार सुनाउँछु। सुसमाचार सुत्तैमा हो, तर सुसमाचार प्रचार गर्नको लागि चाहिँ मण्डलीहरूको विश्वासी जनहरूको आवश्यकता छ। तपाईँहरूले सपोर्ट गर्नुपर्छ सुसमाचार सुनाउने व्यक्तिलाई भनेर मैले एउटा पत्रमा लेखेँ। त्यसपछि त्यो पत्रलाई मैले हङकङका मण्डलीहरूमा वितरण गरेँ। यो वचनले म कसैलाई पनि अफेन्ड गर्न चाहदिनँ, तपाईँलाई म दोषी ठहराउन चाहदिनँ। धेरै जसो मण्डली चाहिँ कार्यक्रम गर्नको निम्ति हजारौँ रुपियाँ निकालेर डोनेसन दिन्छन्, तर प्रभुको सेवा गर्नको निम्ति पहिला प्रार्थना गर्छु भन्छन्। अन्य कामको निम्ति प्रार्थना नगरिकन झुकेर दिइहाल्छन्, तर जब परमेश्वरको काम गर्ने बेला आउँछ त्यसपछि हामी प्रार्थना गर्छौँ पहिला भन्छन्। हङकङको मण्डलीमा पनि त्यही भएर मैले पत्र वितरण गरेँ। म एउटा नयाँ व्यक्ति हङकङमा जम्मा 2 वर्ष भएको छ। मैले पत्र मण्डलीमा पुऱ्याएँ अनि उहाँले मलाई एउटा आश्वासन दिनुभयो, हुन्छ हामी मण्डलीमा बातचित गर्छौँ, प्रार्थना गर्छौँ, त्यसपछि हामी तपाईँलाई कति सहायता गर्न सक्छौँ हामी तपाईँलाई खबर गर्छौँ भनेर उहाँले भन्नुभयो। मैले हुन्छ भने त्यसपछि 1 महिनाको समय बित्यो। कुनै पनि मण्डलीबाट, अगुवाजोहरूबाट, कुनै पनि विश्वासीजनहरूबाट कुनै प्रकारको मलाई आश्वासन मिलेन। त्यसपछि फेरि म आफ्नो घुँडामा आएँ। मैले भने प्रभु अब के त, खै त पत्र लेख्नु भन्नुभयो, पत्र लेखेँ, कसैले जवाब दिइरहेको छैन, अब के त। अनि प्रभुले मलाई दोस्रो निर्देशन दिनुभयो। त्यो दोस्रो निर्देशनमा प्रभुले मलाई भन्नुभयो, अब तैँले उनीहरूको 4वटा मिटिङमा त सहभागी हुनुपर्छ। 4वटा मिटिङहरू, किनभने मण्डलीमा धेरै जस्तो छलफलका कुराहरू हुन्छन्, मिटिङहरू हुन्छन्। त्यो तपाईँ हाम्रो मण्डलीमा पनि त हुने गर्छ। अनि मलाई प्रभुले 4वटा मिटिङमा सहभागी हुने निर्देशन दिनुभयो। अब म एउटा नयाँ व्यक्ति, भर्खरै जम्मा 2 वर्ष भएको छ, मलाई कसैले पनि चिन्दैन त्यहाँनिर। I was not a well known person त्यतिखेर, कसैले पनि मलाई चिन्दैन थियो। अब उहाँहरूको मिटिङमा गएर मैले मेरो कुरा राख्नु स्वाभाविक रूपमा पनि त्यो असम्भव थियो। तर प्रभुले मलाई भन्नुभयो, उनीहरूको 4वटा मिटिङमा गएर यो कुरा राख। अनि मैले उहाँको नेपाली क्रिस्चियन काउन्सिलको त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो उल्लास सुनर्ज्यू, मैले उहाँलाई फोन घुमाएँ। उहाँले मलाई त्यहाँबाट चिन्नुहुन्थेन, तर मैले उहाँलाई विनम्र निवेदन टक्राएँ। मैले भने, हेर्नुहोस् हजुर, तपाईँहरूको मिटिङमा मलाई केही समय दिनुहोस्, म मेरो केही कुरा राख्न चाहन्छु। उहाँले सायद सल्लाह गर्नुभयो अन्य प्रभुका जनहरूसँग, त्यसपछि उहाँले मलाई समय दिनुभयो। पहिलोचोटि म मिटिङ
मिटिङमा गए। उहाँहरू हङकङमा बसेर 15-20 वर्ष भइसकेको छ प्रभुको सेवा गरेको। म जम्मा 2 वर्ष मात्रै हुँदैछ। अनि त्यसपछि मिटिङमा हामी बस्यौँ र ठुलो राउन्ड टेबलको अगाडि सबै प्रभुका जनहरू बस्नुभयो, अगुवाजीहरू बस्नुभयो। म पनि एउटा कुनामा प्रभुले मलाई स्थान दिनुभयो। अनि त्यहाँबाट मिटिङ सुरु भयो, छलफलका कुराहरू भए। अनि त्यो मिटिङमा छलफलका कुरामा के हुन्छ सायद म तपाईँलाई भनिराख्नु पर्दैन। तपाईँ हामीले जे भन्छौँ विश्वासले अरू मिटिङमा पनि भन्ने त्यस्तै नै हो। अनि अन्तिममा मिटिङ झन्डै 1.5 घन्टाको मिटिङ भयो। अनि अन्तिममा सकिने बेलामा मलाई उहाँले 5 मिनटको समय दिनुभयो। उहाँले मलाई भन्नुभयो, एकजना व्यक्ति हुनुहुन्छ, उहाँले केही भन्न चाहनुहुन्छ भनेर उहाँले मलाई 5 मिनटको समय दिनुभयो। त्यो 5 मिनटको समयलाई मैले बडो सदुपयोग गरिकन मैले भने, हेर्नुहोस् हजुर, प्रभु मसँग बोल्नुभयो, पवित्र आत्मा परमेश्वर मसँग बोल्नुभयो र उहाँले मलाई भन्नुभयो नेपालमा गएर सुसमाचार प्रचार गर, मेरो सेवा गर। अनि म नेपाल जान चाहन्छु, तपाईँहरूले मलाई सहायता गर्नुहोस्, मलाई आर्थिक रूपमा सहायता गर्नुहोस्, प्रार्थनामा सहायता गर्नुहोस्। नेपालमा गएर म प्रभुको काम गर्न चाहन्छु, सुसमाचार सुनाउन चाहन्छु भनेर मैले उहाँलाई त्यो 5 मिनटको समय बडो सदुपयोग गरेर मैले उहाँलाई भने। त्यसपछि प्रतिक्रिया त्यही नै थियो, पहिला हामी प्रार्थना गर्छौँ। ननिदाउनुहोस् है तपाईँहरू, प्रार्थना गर्छु भन्नुभयो। मैले हुन्छ गर्नुहोस्। अर्को 1 महिना बित्यो, जवाब आएन। अनि 2 महिना बितेपछि एउटा मण्डलीका एकजना बहिनीले फोन गर्नुभयो। त्यही पनि मलाई होइन, मेरो श्रीमतीलाई फोन गरेर, हाम्रो मण्डलीमा चाहिँ हामीले प्रार्थना गरेका छौँ, हामीले सङ्कलन गरेका छौँ, त्यो तपाईँ हामीलाई ह्यान्डओभर गर्न चाहन्छौँ, किनभने विमल दाजुले चाहिँ गएर नेपालमा सुसमाचार प्रचार गर्ने रे। हामीले प्रार्थना गरेका छौँ, यो कसलाई दिउँ पैसा। त्यसपछि उहाँहरूले 1 महिना प्रार्थना गरेर छुट्याउनु भएको त्यो पैसा मेरो श्रीमतीको हातमा पर्यो। अनि पछि बेलुका श्रीमान श्रीमती बसेर त्यो खामलाई हामीले खोलेर हेऱ्यौँ। त्यो भित्र $300 पनि थिएन, जसको नेपाली पैसा चाहिँ 3,000 पनि थिएन। उहाँहरूले 1 महिना प्रार्थना गरेर प्रभुको निम्ति दिनुभएको पटार हेर्दाखेरि 3,000 पनि थिएन। त्यसपछि मैले के विचार गरेँ भने, सायद त्यो गर्मीमा काम गरेको कारणले गर्दाखेरि, नेपालमा त त्यस्तो तापक्रममा मैले कहिले पनि काम गरेको थिइनँ, सायद त्यो तापक्रममा काम गरेको कारणले गर्दाखेरि हुनसक्छ, अथवा म भावना आत्मक रूपमा पनि म प्रभावित भएको हुनसक्छ, पवित्र आत्मा परमेश्वर मसँग नबोल्नु भएको हुनसक्छ, म एउटा ठुलो भ्रममा परेको हुनसक्छ भनेर मैले प्रभुको अगाडि घुँडा टेकेँ। मैले भने, प्रभु के हो? अनि प्रभुले भन्नुभयो, त्यो दोस्रो मिटिङ थियो, मैले तँलाई 4वटा मिटिङ एटेन्ड गर्ने निर्देशन दिएको छु। मैले भने हुन्छ प्रभु। तेस्रो मिटिङमा गएँ। अब तेस्रो मिटिङमा चाहिँ म अलिकति कडा स्वभावमा प्रस्तुत भएँ। मैले उहाँलाई भने अलिक चर्को स्वरमा, हेर्नुहोस्, हाम्रा मानिसहरू, हाम्रा दाजुभाइहरू, हाम्रा समाजहरू, हाम्रो डल्लै राष्ट्र पापमा प्रत्येक दिन सुस्केर फिरिरहेका छन्। उनीहरूलाई तपाईँ हामीले सुसमाचार सुनाउँदैनौँ भने यस एयर कन्डिसन भवन हङकङमा त्यस्तै हुन्छ, सबै घरहरू एयर कन्डिसन हुन्छन्, त्यो भित्र बसेर सेवाकाई गर्नु र यस्तो गर्मीमा आएर सेवाकाई गर्नु दुईटा भिन्नै कुरा हो। म चर्को स्वरले पनि मैले त्यतिखेर भने, एउटा कडा स्वभावमा म उहाँको अगाडि प्रस्तुत भएँ। मैले तपाईँलाई सहायता गर्नुपर्छ, परमेश्वरले तपाईँलाई हङकङमा यहाँको सबै एयर कन्डिसनमा बसेर विभिन्न कुराको छलफल गर्न मात्र होइन, तर हाम्रा दाजुभाइहरू प्रत्येक दिन प्रभु नपाएर नष्ट भइरहेका छन्। उनीहरूलाई बचाउने, उनीहरूलाई सुसमाचार सुनाउने जिम्मा आज हरेक मण्डलीको हो भनेर मैले चर्को स्वरले उहाँलाई तेस्रो मिटिङमा भने। तपाईँ कोही पनि जान चाहनुहुन्न भने म जान्छु नेपालमा सुसमाचार सुनाउनलाई, मलाई सहायता गर्नुहोस् भनेर चर्को स्वरले कडा स्वभावमा मैले उहाँलाई भने। अनि मिटिङ सिद्धियो, सबै हामी आफ्नो बाथरुमतर्फ लाग्यौँ। अनि त्यो राति मध्यरातमा मेरो फोन बज्यो। अनि मैले फोन उठाएर हेरेँ, नेपाली क्रिस्चियन काउन्सिलका उपाध्यक्ष हुनुहुँदो रहेछ। उहाँले मलाई कल गर्नुभयो, त्यो मिटिङ सकेको राति। फोन उठाएँ मैले, अनि उहाँले मलाई धम्काउन सुरु गर्नुभयो। भन्नुभयो, विमल भाइ, यो नेपालमा सुसमाचार सुनाउने तपाईँको दर्शन हो, तपाईँको व्यक्तिगत दर्शन हो। तपाईँले किन यहाँनिर हङकङका मण्डलीहरूलाई जबरजस्ती गर्दै हुनुहुन्छ? मण्डलीलाई आफ्नै बाटोमा जान दिनुहोस्, तपाईँले आफ्नो काम गर्नुहोस्। अब उपरान्त तपाईँले कुनै पनि मण्डलीका कुनै पनि अगुवाहरूलाई तपाईँको व्यक्तिगत दर्शन पुरा गर्न निम्ति जबरजस्ती नगर्नुहोस् भनेर उहाँले मलाई त्यो मध्यरातमा धम्काउनु भयो।
निदाउनु लागेको थिएँ, म झसङ्गै भएँ। बाइबल पढाएँ। मत्ती 28 ले भन्छ सारा जगतमा गएर सुसमाचार प्रचार गर। कसले प्रचार गर्छ? उदार मुक्ति पाएका व्यक्तिले। त्यो मेरो मात्रै जिम्मेवारी हो होइन नि, हजुरहरूको पनि जिम्मेवारी हो। हरेक व्यक्ति जसले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता ग्रहण गरेको छ त्यो व्यक्तिले सुसमाचार प्रचार गर्नुपर्छ। सुसमाचार प्रचार गर्ने काम चाहिँ एउटा व्यक्तिको मात्रै दर्शन कहिले पनि हुन सक्दैन। अनि मैले उहाँको धम्कीलाई सुने। त्यसपछि त्यो रातमा जसोतसो निदाएँ। 1 महिना बित्यो, कतैबाट केही पनि आश्वासनहरू छैन। अनि म पनि एक प्रकारले टुक्रिएँ। प्रभु तपाईँ मलाई यो अवस्थामा प्रभु हुन्थ्यो भने, म यही अवस्थामा हुनु पर्यो भने तपाईँले मेरो इच्छालाई पुरा गरेको असल हुन्थ्यो जस्तो लाग्यो मलाई। त्यसपछि अन्तिम एउटा मिटिङ, चौथो मिटिङमा मलाई मौका मिल्यो। अनि त्यो चौथो मिटिङमा उहाँहरूको कुरा सधैँ त्यसै हुन्थ्यो। मिटिङमा हाम्रो यस्तो छ त्यस्तो छ विभिन्न कुराहरू हुन्थे। तर त्यो मिटिङमा चौथो मिटिङ, किनभने पवित्र आत्मा परमेश्वरले मलाई 4वटा मिटिङ एटेन्ड गर्ने उहाँले मलाई निर्देशन दिनुभएको थियो। चौथो मिटिङ म एटेन्ड गर्न गएँ। अनि चौथो मिटिङमा त्यहाँनिर पहिलाको भन्दा पनि धेरै अवजनहरू भेला हुनु भएको थियो। अनि त्यसपछि मिटिङ सुरु भयो। त्यो मिटिङको मुख्य एजेन्डा विषयवस्तु चाहिँ थियो सुसमाचार। उहाँको आफ्नो गन्थनहरू केही पनि थिएन। जुन व्यक्तिले मलाई राति फोन गरेर भेटाएको थियो यो तपाईँको व्यक्तिगत दर्शन हो भनेर, त्यो मिटिङमा त्यो व्यक्ति सबैभन्दा पहिला खडा भयो र उसले भन्यो यो सुसमाचारको लागि म 1 लाख दिन्छु। अर्को व्यक्ति उहाँबाट खडा भयो, उसले भने म 1.5 लाख दिन्छु। अर्को व्यक्तिको ठाउँबाट खडा भयो, म 1 लाख दिन्छु। यसो गरेर उहाँले 2 वर्ष मात्रै हकमा बसेको परिचय नभएको एउटा चिठीलाई उहाँले 10 लाख पैसा दिनुभयो। यदि पवित्र आत्मा परमेश्वर नबोल्नु भएको भए यी कुरा सम्भव थिएन। तर पवित्र आत्मा परमेश्वर बोल्नु, पैसा त उठ्यो। त्यसपछि मैले प्रभुलाई भने अब यो पैसा कहाँ? पूर्वाञ्चल सबै पूर्वाञ्चललाई समातेर सुसमाचार प्रचार गर्ने निम्ति मैले अब काम गर्न सुरु गरेँ। हाम्रो 2जना पास्टर अगुवाहरू हुनुहुन्छ, उहाँले नेपालमा संयोजकको काम गर्नुहुन्छ, कृष्णराज। यो पछाडि फोटो देख्दै हुनुहुन्छ, यो चन्द्रगढीको रङ्गशाला हो। यदि तपाईँ पूर्वबाट कोही हुनुहुन्छ भने यो रङ्गशालाको वरिपरि झापा जिल्लाको सदरमुकाममा छ यो। अनि यसको वरिपरि सबै सरकारी कार्यालयहरू छन्, सरकारी निकायहरू छन्। अनि यो सुसमाचार मैले कतिखेर सुनाएको थिएँ भने त्यतिखेर जब हाम्रो देश चाहिँ एउटा सङ्क्रमणकाल अवस्थामा थियो। इसाईहरू प्रभुलाई विश्वास गर्नेहरू सतावटमा परेका थिए। त्यो समयमा संविधान बनिसकेको थिएन। हरेक मानिसको जीवनमा एउटा अनन्तताको बादल जहिले पनि छाइरहेको थियो। त्यो समयमा उठेर प्रभु येशू ख्रीष्ट भन्नु कुनै पनि व्यक्तिको लागि मृत्युदण्ड पाउने बराबर योग्यको दण्ड उसले पाउन सक्थ्यो। अनि मैले नेपालमा हाम्रा कोअर्डिनेटर्सहरूसँग सम्पर्क गरेँ। त्यसपछि उहाँहरूले झापा जिल्ला इसाई समाजसँग बातचितहरू गर्नुभयो। अनि मैले एउटा सर्वे गर्नु लगाएको थिएँ उहाँहरूलाई। सर्वे गर्दाखेरि 1 महिनाको सर्वेमा उहाँहरूले 1400 मण्डलीहरू चाहिँ इसाई समाजमा आबद्ध छन् र अरू बाँकी मण्डली त कति छन् 1400 चाहिँ झापा जिल्ला इसाई समाजमा आबद्ध छन् भनेर उहाँले एउटा सर्वे निकाल्नुभयो। अनि अब हामीले सुसमाचार सुनाउनु पर्नेछ। त्यसपछि उहाँको अगुवाहरूले मेरो नम्बर लिनुभयो। त्यसपछि उहाँले मलाई फोन गर्नुभयो। हामीलाई खुसी लाग्यो तपाईँले पूर्वमा आएर सुसमाचार सुनाउनु हुने रहेछ, मलाई खुसी लाग्यो भन्नुभयो उहाँले, मलाई आश्वासन दिनुभयो। तर उहाँको हरेक फोन कल पछि उहाँले के गर्नुभयो भने कृपया तपाईँले त्यो चन्द्रगढीको रङ्गशालामा उभिएर येशू ख्रीष्ट भनेर चाहिँ नभन्नुहोस्, यो प्रार्थना सभा भनेर भन्नुहोस् भनेर उहाँले मलाई घरिघरि भन्नुभयो। किनभने देश अहिले सङ्क्रमणकाल अवस्थामा छ, संविधान नबनेको अवस्था छ, इसाईहरू सतावटमा परेको अवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो सदरमुकाम चन्द्रगढीको रङ्गशालाबाट तपाईँले येशू ख्रीष्ट भनेर चाहिँ नभन्नुहोस्, बरु प्रार्थना सभा भनेर भन्नुहोस् भनेर उहाँले मलाई बारम्बार भन्नुभयो। तपाईँ जीवनका प्रभुका प्रियजनहरू
येशू ख्रीष्टलाई निकाल्ने बित्तिकै हामी खाली रित्तो खानु। संसारले दिएको नाम उपनामहरू यो मेरो निष्कर्ष होइन, राजा सुलेमानको निष्कर्ष हो। राजा सुलेमानले भनेको छ उपदेशको पुस्तकमा, परमप्रभु परमेश्वर बिनाको